प्रकाश पाएको छ। सबैले प्रकाश भन्नुहोस् न। प्रकाशमा उसले के देख्न लागेको छ? जुन व्यक्तिलाई संसारले चाहिँ अगमवक्ता भन्दैछ, जुन व्यक्तिले यहुदीहरूको धर्मगुरु भन्दैछ, जुन व्यक्तिलाई बत्तिस यूहन्ना भनेर मान्छेले भन्दैछ, अनि यत्रो दिनसम्म चाहिँ हामीले एउटा रब्बी या गुरु भनेर उहाँको पछि लागेको, यत्रो दिनसम्म चाहिँ इजरायलको उद्धारकर्ता, इजरायलको राजा भनेर हामीले पछ्याएको यो व्यक्ति चाहिँ अब्बुई, उहाँ त को रहेछ? जीवित परमेश्वरको पुत्र ख्रीष्ट रहेछ। पत्रुसले अचानक प्रकाश पाएको छ। प्रभु यीशुले त्यति बेला के साह्रो मजाको कुरा के भनेको छ? योहानेसको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीले कुरा पाएको होइनौ, तर स्वर्गमा हुने परमेश्वरले तिमीलाई यो कुरा प्रकट गर्नुभएको हो। अनि जसै प्रभु यीशुले त्यो भन्नुभयो नि, त्यहाँदेखि दोस्रो कुरा पत्रुसलाई प्रभु यीशुले भन्नुभयो। त्यो भन्नुभएको कुरा चाहिँ के थियो भनेदेखि नि, आजदेखि म तिमीलाई के भन्दैछु, तिमी पत्रुस हौ, अनि यस चट्टानमाथि म मेरो मण्डली स्थापना गर्ने छु। अहिले एकछिनमा हामी त्यस बारेमा डिटेलमा चर्चामा जानेछौँ। तर पहिलो कुरो चाहिँ पत्रुसले प्रकाश पाएको छ र येशूलाई चिनेको छ है त। जसै पत्रुसले प्रभु येशूलाई चिनेको छ र प्रकाश पाएको छ, त्यस प्रकाशभित्र चाहिँ के चाहिँ सुरु भएको छ भनेदेखि नि, पत्रुसको भविष्य खुल्न सुरु भएको छ। उसले प्रभु येशूलाई चिनेको छ सबैभन्दा पहिला, अनि प्रभु येशूलाई पाएको प्रकाशभित्र चाहिँ उसको के खुल्न सुरु भएको छ? परमेश्वरले उसलाई कसरी आफ्नो योजनाको लागि चलाउन चाहनुहुन्छ। प्रभु येशूले सिधै भनिहाल्नु भयो, तिमी पत्रुस हौ। पत्रुस भन्नुको मतलब चाहिँ एउटा पत्थर है त। अनि यस चट्टानमाथि चाहिँ म के गर्नेछु? आफ्नो मण्डली स्थापना गर्न लागेको छु। पत्रुस, तिमीले जुन प्रकाश पायो अहिले भर्खर, त्यो प्रकाश चाहिँ यति साह्रो शक्तिशाली छ, तिमीले यसलाई समातेको छौ। यसर्थ तिमीले यो प्रकाशलाई समातेको कारण अब यहाँदेखि उसो चाहिँ म तिम्रो जीवनलाई चाहिँ मेरो योजनाको लागि चलाउन सुरु गर्नेछु। सबैले योजना भन्नुहोस् न। पहिलो कुरा शब्द आयो प्रकाश भन्ने शब्द है त। दोस्रो शब्द आयो योजना। परमेश्वरले के भन्यो भनेदेखि अब चाहिँ म तिमीलाई एउटा पत्थरको रूपमा चलाउन सुरु गर्नेछु र तिमीले पाएको यो प्रकाशबाट चाहिँ यस्तो खालको मण्डली स्थापना हुनेछ। प्रश्न आउँछ कस्तो खालको? सबैले कस्तो खालको भन्नुहोस् न। यस्तो खालको अरे। कस्तो खालको? यस्तो खालको। अब यस्तो खालको भनेपछि प्रश्न आउँछ कस्तो खालको भन्ने आउँछ नि। तिमीले जुन प्रकाश पाएका छौ, यो प्रकाशमा जब तिमी उब्छौ नि, म यस्तो खालको मण्डली स्थापना गर्छु कि नर्कले जति नै कोसिस गरे पनि यसमाथि विजय हुनै सक्दैन। म यस्तो खालको मण्डली चाहिँ तिम्रो जीवनबाट सुरु गर्न लागेको छु। उसले प्रकाश पाएको छ है त। अनि प्रकाश जसै उसले देख्न लागेको छ, त्यति बेला चाहिँ उसको जीवनमा परमेश्वरको योजना खुल्न सुरु भएको छ। तर तेस्रो कुरा पनि म तपाईँको ध्यान लगिहाल्छु। तेस्रो कुरा चाहिँ के छ भने, अहिले भर्खर उसले प्रकाश पाएको, कसैले नपाएको प्रकाश उसले पायो। अब दोस्रो कुरा चाहिँ के छ भनेदेखि, उसले पाएको प्रकाश यति साह्रो शक्तिशाली छ। यीशु प्रभु आफैले भन्दै हुनुहुन्छ कि यो प्रकाश यति साह्रो शक्तिशाली छ, पत्रुस तिमी यो प्रकाशभित्र पसेको कारणले गर्दा अब तिमीद्वारा चाहिँ एउटा यस्तो खालको मण्डली सुरु हुन लागेको छ। नर्कले जति नै जोड गरोस् त्यसमाथि विजय हुनै सक्दैन। दुईवटा शक्तिशाली कुरा भनेको छ है त। तर त्यो भन्दै गर्दाखेरि त्यहाँदेखि उसो चाहिँ प्रभु यीशुले भन्न लाग्नु भयो अरे, अहिले भर्खर पत्रुसले जुन कुरा भन्यो म तिमीलाई बताउँदैछु। पत्रुसले अहिले भर्खर प्रभुबाट प्रकाश पाएको छ कि म चाहिँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुँ। अनि अब म तिमीलाई के बताउन लागेको छ? आजसम्म कहिले पनि नसुनेको कुरा बताउन लागेको छु। म मारिनुपर्छ, म ख्रीष्ट हुँ, अनि म संसारको उद्धार गर्न आएको हुँ। तर त्यो उद्धार चाहिँ नि तिमीले सोच्छौ होला ढाल तरवार धनु र भालाले दिने उद्धार हो, इजरायलको पुनर्स्थापना। तर तिमीले जस्तो सोच्दैछौ त्यस्तो हुँदैन। अबको केही दिनमा चाहिँ म मारिन लागेको छु। तिमीले मलाई पछ्याउँदैछौ, तर यस्तो खालको समय आउँदैछ, तिमीले हेर्दा हेर्दै म पक्राउ पर्नेछु, हेर्दा हेर्दै मलाई बाँधिनेछ, अनि तिमीहरू भागेर भाग हुनेछौ, अनि तिमीले हेर्दा हेर्दै म मारिनेछु मात्र भनेको थियो। पत्रुस जुरुक्क उठेर के भन्नु थाल्यो भन्नुहोस् त? अघि प्रकाश पाउने पत्रुसले चाहिँ, प्रभु त्यस्तो कुरा नगर्नुहोस्, तपाईँ त हाम्रो लिडर पो त, तपाईँलाई यस्तो जुनसुकै कुरा गर्नु सुहाउँछ, तपाईँ कहाँ मारिन्छ? तपाईँ मारिनुहुन्न, हामी बचाउँछौँ, हामी छौँ। तपाईँ आफैले यस्तो मारिने हरेस लाग्दो कुरा गर्यो भने त
संसारले के भन्छ तपाईँलाई भनेर पत्रुसले कुनामा लगेर यीशु प्रभुलाई नि हप्काउन थाल्यो अरे। कहाँ हुन्छ प्रभु? सबैको सामु भनेन अरे, कुनामा अलिक पर तानेर लगेर यता आउनुहोस् त, यता आउनुहोस् त, तपाईँसित मेरो अलिकति कुरा छ। कुनामा लगेर के भनेर भनेदेखि नि तपाईँले के कुरा गरेको, के बोलेको, मुखमा जे आयो तपाईँले त्यतै बोल्दै जान हुन्छ? तपाईँ जस्तो पोजिसनमा पुगेको मान्छेले त बोल्दाखेरि त होसियारको साथमा बोल्नुपर्ने। यत्रो मान्छेले तपाईँलाई भरोसा गरेर पछ्याइराखेको छ, तपाईँले मर्ने कुरा गर्नुहुन्छ? यो मुभमेन्ट के हुन्छ? अलिक सोचेर बोल्नुहोस् न त भनेको थिएँ अरे। प्रभुले पत्रुसलाई यसो हेरेर अघिदेखि भनेको थियो, वाह सिमोन, यो चाहिँ नि तेरो बुद्धिले भेटेको होइन, परमेश्वरले माथिबाट दिएको प्रकाश हो भन्ने पत्रुसलाई चाहिँ नि प्रभुले अचानक के भने अरे, यसो हेरेर, शैतान, यो तँ बोलेको होइन पत्रुस, यो शैतान बोल्दैछ, यी जा यहाँबाट भनेर के गरे अरे भन्नुहोस् त, निकालेर खेद्यो अरे है त। अनि तेस्रो शक्तिशाली कुरा चाहिँ म तपाईँलाई बताउन लागेको कुरा चाहिँ के हो भनेदेखि नि, जब तपाईँले प्रकाश पाउनुहुन्छ त्यस प्रकाशभित्र नि तपाईँले आफ्नो जीवनका लागि परमेश्वरको योजनालाई भेटाउन सुरु गर्नुहुन्छ। तर परमेश्वरको योजनालाई जस्तो तपाईँले भेटाएर तपाईँले त्यसलाई समात्नुहुन्छ र त्यसभित्र पस्न मात्र सुरु गर्नुहुन्छ नि, तपाईँ शैतानको आक्रमणको अधीनमा आउन सुरु गर्नुहुन्छ। याद राख्नुहोस्, जुन मान्छेले पनि परमेश्वरबाट प्रकाश पाएको छ त्यो मान्छेले परमेश्वरको योजना आफ्नो जीवनको लागि भेटेको हुँदछ। आमेन भन्नुहोस् न। अनि जुन मान्छेले पनि आफ्नो जीवनको लागि परमेश्वरको योजनालाई भेटाउँदछ र त्यसलाई जिउनु चाहिँ सुरु गर्दछ नि, त्यो मान्छे चाहिँ शैतानको लागि डेन्जरस मान्छे हुँदछ। अनि शैतानले त्यो मान्छेको जीवनमाथि आक्रमण गर्न सुरु गर्दछ। आजको दिन म तपाईँलाई के चाहिँ बताउन लागेको छु भने स्पिरिचुअल वारफेयरको बारेमा केही कुरा बताउन लागेको छ। आत्मामा चल्ने लडाइँको बारेमा केही कुरा बताउन लागेको छु। धेर जसो मान्छेले नि आत्माको लडाइँको बारेमा विश्वास गर्दैन, आत्माको संसारमा लडाइँ चल्छ भन्ने कुरालाई विश्वास गर्दैन। कसैले विश्वास गर्छ तर यो कस्तो हुन्छ उनीहरूले बुझेका हुँदैनन्। कतिले के गर्दछ भनेदेखि नि यो कुरालाई पत्याउँदैन, आत्माको संसारमा लडाइँ चल्ने स्पिरिचुअल वारफेयर या आत्मिक लडाइँ हुन्छ भन्ने कुरालाई उनीहरूले कहिले पनि विश्वास गर्दैन। तर एउटै कुरा याद राख्नुहोस्, बाइबलले चाहिँ के भन्छ भने हामी यस्तो खालको लडाइँभित्र छौँ जुन लडाइँमा हामीले लड्दै गरेको शत्रु चाहिँ रगत र मासुले बनेको शत्रु होइन। हामी शरीरमा रगत र मासुले बनेको मान्छे छौँ। त्यसले गर्दा हाम्रो आँखाले जुन कुरा देख्छ त्यही कुरालाई मात्र साँचो ठान्छौँ है त। तर तिमीहरूको विरुद्धमा एउटा यस्तो खालको लडाइँ चल्दैछ, यस्तो खालको शत्रुले तिमीहरूमाथि आक्रमण गरिराखेको छ जो शरीरले बनिएको होइन, रगतले बनिएको होइन, मासुले बनिएको होइन, तर आत्माको संसारमा चाहिँ प्रधानता, शक्ति, अख्तियार र राज्यलाई सञ्चालन गर्दै गरेको एउटा यस्तो खालको शत्रुहरूसित तिमीले लडाइँ गरिराखेका छौ। अनि आजको दिन म तपाईँलाई के भन्छु भनेदेखि तपाईँको जीवनको लागि लडाइँ चल्दैछ, तपाईँको जीवनको लागि लडाइँ चल्दैछ। अनि त्यो लडाइँ तपाईँले देखिराख्नु भएको छैन। त्यो लडाइँले ल्याउँदै गरी कतिवटा घटना देख्दाखेरि तपाईँलाई प्राकृतिक घटना जस्तो लाग्दै होला, तर तपाईँको जीवनमा घट्दै गरेको थुप्रै घटनाहरू चाहिँ संजोगले घटेको होइन, प्राकृतिक कारणले गर्दा घटेको होइन। अब म तपाईँलाई केही पलमा यो कुरा बुझाउँदै लान्छु। आज म तपाईँलाई सबै कुरा कम्प्लिट गर्न भ्याउँदैन होला, तर भोलि पनि म यसलाई कन्टिन्यू गर्छु। तर आज जति सक्दो हामी भ्याउने कोसिस गर्छौँ। यो टिचिङलाई चाहिँ तपाईँले बुझ्दै जानुभयो भनेदेखि यसको उज्यालोमा तपाईँले फर्केर आफ्नो जीवनलाई यसो हेर्न सुरु गर्दाखेरि तपाईँले के देख्नुहुन्छ भने तपाईँको जीवनमा घट्दै गरेको धेरैवटा घटना चाहिँ दुर्घटना होइन, तपाईँमाथि अट्याक हुँदैछ। तपाईँको जीवनमा घट्दै गरेको धेरैवटा घटना चाहिँ प्राकृतिक रूपमा हुँदै गरेको घटना होइन, कसैले चाहिँ त्यो घटना घटाउँदैछ भन्ने कुरा तपाईँले चाल पाउनुहुन्छ। तपाईँको जीवनमा आउँदै गरेको समस्या, तपाईँले भोग्दै गरेको दुःख, तपाईँले सामना गर्दै गरेको परिस्थिति, तपाईँले जुन कुरालाई सामना गर्नुभयो, कतिवटा दुर्घटनाको बिचबाट जानुभयो होला, तपाईँको कतिको जब लस भयो होला, तपाईँहरू कतिजनाको घरमा यति बेला पनि समस्या चलिराखेको छ होला, तपाईँले ती सबै कुरालाई प्राकृतिक आँखाले हेर्दा चाहिँ घटना देख्नुहुन्छ। तर परमेश्वरको वचनको उज्यालोमा तपाईँले हेर्दै लानु चाहिँ भयो भनेदेखि वास्तवमा ती घटनाहरू चाहिँ त्यसै आएको होइन, त्यसको पछाडि एउटा कारण छ भन्ने कुरा तपाईँले बुझ्दै जानुहुन्छ। यद्यपि तपाईँलाई अलिकति भनिदियो टिचिङभित्र पस्दै गर्दाखेरि जीवनमा आउने सबै समस्या, सबै दुर्घटना, सबै रोग, सबै नमिठा कुराहरू चाहिँ आत्मिक लडाइँ होइन।
कतिवटा घटना चाहिँ केले गर्दा आउँछ भन्दाखेरि प्राकृतिक कारणले गर्दा आउँछ। यसर्थ सबै कुराको दोष हामी शैतानलाई लाउनु सक्दैनौँ। कतिजनाले खोक्छ, किन खोकेको भन्दाखेरि चिसो लागेको हुन्छ र खोक्छ, हामी शैतानलाई त्यसको दोष लाउन सक्दैनौँ। कतिवटा घटनाको पछाडि प्राकृतिक कारण हुन्छ, नानीहरू बिग्रिन्छन्, अनि त्यो सबै कुराको दोष शैतानलाई लाउन सक्दैन। उनीहरूलाई सही एन्भाइरोन्मेन्ट नदिएको कारणले गर्दा ती नानीहरू बिग्रिन्छन्। उनीहरू कहाँ जाँदैछन् हामीले नसोधेको कारणले गर्दा, उनीहरूको हेरविचार नगरेको कारणले गर्दा उनीहरूको जीवन बिग्रिन्छन्। कोही बेला देशमा जब इकोनोमिक डाउनटर्न आउँछ अनि देशको अर्थव्यवस्था जब तल जान्छ, कतिको जब लस हुन्छ, शैतानले खाएको होइन है त, त्यो प्राकृतिक कारणले गर्दा हुँदै गरेको हुन्छ। सबैले प्राकृतिक कारण भन्नुहोस् न। जीवनमा आउने सबै दुःख लाग्दो घटना चाहिँ शैतानले ल्याएको होइन, कतिवटा प्राकृतिक कारणले गर्दा पनि आउँदछ है त। कतिवटा समस्या चाहिँ केले गर्दा आउँदछ भनेदेखि नि मूर्खताले गर्दा आउँदछ। शैतानले ल्याएको होइन, प्राकृतिक घटनाले ल्याएको नि होइन, तर हाम्रो मूर्खताले गर्दा ल्याएको है त। नगर्नु भन्ने कुरा थाहा छ, यो गर्नु हुँदैन भने पनि बुझेको हो, तर गरौँ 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 लागि त हाल्छ। अनि अब हात चिलाएर आइहाल्छ, मुख चिलाएर आइहाल्छ, गरी पठाउँछ, अनि गर्दाखेरि बङ्ग भत्केर समस्यामा पर्छ। र दोष कसलाई लाग्छ भन्नुहोस् त हजुर? शैतानलाई। मूर्खता भन्नुहोस् न। कतिवटा समस्यामा चाहिँ हामी मूर्खताले गर्दा पनि पर्छौँ। यसो त सबै समस्या चाहिँ शैतानले ल्याएको होइन, सबै समस्या आत्मिक लडाइँ पनि होइन। कतिवटा चाहिँ प्राकृतिक कारणले गर्दा घट्दछ, चिसो लागेर घट्दछ, कतिवटा नखानु पर्ने कुरा खाइपठाउँदाखेरि घट्दछ, कतिवटा घटना चाहिँ हाम्रो मूर्खताले गर्दाखेरि घट्दछ है त। तर कतिवटा घटनाहरू चाहिँ वास्तवमा यसो तपाईँले हेर्नुभयो भनेदेखि नि तपाईँले हेर्दाखेरि प्राकृतिक कारण जस्तो लाग्ला, तर त्यसको पछाडि एउटा शक्तिले काम गर्दैछ। तपाईँको जीवनमाथि आक्रमण हुँदैछ, कुनै शक्तिले योजनाबद्ध ढङ्गमा तपाईँको जीवनमाथि हात हाल्ने कोसिस गरिराखेको छ। अनि यस्ता समस्या चाहिँ प्राकृतिक समाधानले हट्दैन, यस्ता समस्या ट्रिटमेन्टले पनि हट्दैन। अनि यो कुरा हुनुको लागि तपाईँले आत्माको संसारमा त्यसलाई कसरी बाँध्नु या खोल्नु भन्ने कुरा सिक्न जरुरी छ। यद्यपि म तपाईँलाई आजको दिन जुन आत्माको लडाइँको कुरा गर्दैछु नि, यो मैले त्यति बेसी चर्चा गर्ने सब्जेक्ट होइन, म एकदमै थोरै मात्र यसको चर्चा गर्छु, किनकि यो चाहिँ एउटा बहसको विषय हो। यो कुरा सुरु भएर इन्टरनेटमा पस्ने साथ दुई ग्रुप निस्किहाल्छ है त। एक ग्रुपले चाहिँ के भन्छ, हो पक्का हो पक्का हो, अनि उनीहरूले सबै कुरामा भूत देख्छ। बाटोमा चिप्लेर लड्यो भने पनि भूतले लडायो भन्ने ग्रुपहरू छ, टाउको दुख्यो भने पनि भूतले दुखायो भन्ने ग्रुप छ, बजार जाँदाखेरि भनेको सामान भेटाएन भने दुष्ट आत्मा देख्ने ग्रुपहरू पनि छ है त, एक्सट्रिम ग्रुपहरू। कति यस्तो खालको ग्रुपहरू फेरि अर्कोपट्टि छ जसले शैतानको अस्तित्वमाथि र शैतानले आक्रमण गर्छ भन्ने कुराको सत्यतामाथि विश्वासै गर्दैन। अनि उनीहरूले नि शैतान छनु त छ, तर हाम्रो जीवनमा त्यसले हात हाल्छ, आक्रमण गर्छ भन्ने कुरालाई पत्याउँदैन। तर मेरो बुझाइ चाहिँ नि बाइबलको प्रकाशमा उभिएर हेर्दाखेरि चाहिँ सत्यता चाहिँ दुईटाको बिचमा छ। अब केही पल हामी त्यसको चर्चा गर्न लागेका छौँ। तपाईँ तयार हुनुहुन्छ? अब आउनुहोस् हामी अलिकति अगाडि बढ्छौँ है त। मैले तपाईँलाई पहिलो कुरो चाहिँ के चाहिँ बताएँ भनेदेखि, जसै पत्रुसले प्रकाश पाएको छ, परमेश्वर यीशु ख्रीष्टको प्रकाश पाएको छ, त्यो प्रकाश पाउने साथ त्यो प्रकाशलाई प्राप्त गरेको कारणले गर्दा परमेश्वरको योजना उसको जीवनमा खुल्न सुरु भएको छ। परमेश्वरले भनेको छ तँद्वारा चाहिँ एउटा मण्डली सुरु हुन लागेको छ। अनि जसै उसलाई नि प्रकाश पाएको छ र परमेश्वरको योजनाभित्र पसेको छ, परमेश्वरको योजना बोक्ने मान्छे मात्रै चाहिँ आक्रमण सुरु भएको छ। अनि अहिले चाहिँ प्रकाश पाउँदै गरेको पत्रुसलाई चाहिँ नि अचानक शैतानले बोल्नु सुरु गरेको छ। उसले सोच्दैछ मेरो विचार हो, तर उसले कुनामा लगेर यीशुलाई हप्काउनु सुरु गरेको छ। र यीशु प्रभुले भनेको जो चाहिँ तँ बोलेको होइन, त चाहिँ शैतानको इन्फ्लुएन्स भित्र छस्। तर अब केही पल हामी अर्को कुरालाई चर्चा गर्न लागेका छौँ। तपाईँलाई थाहा छ तपाईँको जीवनको लागि चाहिँ के चलिराखेको छ? डरलाग्दो लडाइँ चलिराखेको छ। तपाईँको जीवन यति साह्रो मूल्यवान छ, यति साह्रो प्रेसियस छ, तपाईँको जीवनको लागि लडाइँ चलिराखेको छ। अनि यो लडाइँ चाहिँ नि वास्तवमा तपाईँले प्रभु पाउनुभन्दा अगाडिदेखि नै तपाईँको जीवनको लागि चाहिँ तानातान भइराखेको छ। दुई साइडले तपाईँको जीवनलाई नि आफ्नो हातमा पार्न खोजिराखेको छ। एकापट्टि परमेश्वरको योजना छ जसले तपाईँलाई नि उद्धारको लागि समात्न खोजिराखेको छ, उहाँको महिमाको लागि चलाउनको लागि खोजिराखेको छ।
अर्कोपट्टि अँध्यारोको शक्ति छ जसको लागि तपाईँ मूल्यवान हुनुहुन्छ। तपाईँ छेउको साथीलाई भनिदिनुहोस् त तपाईँ मूल्यवान हुनुहुन्छ। तपाईँ मूल्यवान हुनुहुन्छ है त। यसर्थ त्यो शक्तिले पनि के गरिरहेको छ, तपाईँको जीवनलाई समात्न खोजिराखेको छ। कलस्सी 2 अध्यायको 14 र 15 पदलाई हामी हेरौँ न। कलस्सी 2 को 14 र 15 पदमा यसरी लेखेको छ, हेर्नुहोस् है त। हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। यहाँनिर के देख्छ भने लडाइँको कुरा देख्नुहुन्छ है त। यीशु प्रभुले विजय प्राप्त गर्नुभयो भन्दाखेरि एउटा लडाइँ हुँदै रहेछ र यीशु प्रभुले जित्नु भएको रहेछ। त्यो लडाइँ चाहिँ दुईटा साइडको मा हुँदै रहेछ है त। एकापट्टि चाहिँ प्रभु यीशु हुनुहुन्छ, उनी क्रुसमा मारिनु हुँदैछ। अर्कोपट्टि चाहिँ प्रधानता, शक्ति र अख्तियारहरू छ अनि उनीहरूले लडाइँ गर्दैछ। अनि प्रभु यीशुले क्रुसमा चाहिँ त्यो प्रधानता, शक्ति र अख्तियारहरूमाथि चाहिँ विजय प्राप्त गर्नुभयो भन्दा तपाईँले एउटा लडाइँ देख्दै हुनुहुन्छ है त। लडाइँ चाहिँ के को बारेमा र कसको बारेमा चल्दै रहेछ भन्दाखेरि तपाईँले यो चाहिँ 14 पदमा देख्नुहुन्छ। हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। अर्को शब्दमा भन्नु हो भनेदेखि नि लडाइँ चाहिँ तपाईँको बारेमा र मेरो बारेमा चल्दै रहेछ। शैतानले हामी देखेको अपराध र पापहरूमा टेकेर चाहिँ तपाईँले मेरो जीवनलाई दाबी गर्दै रहेछ। हि इज माइन भन्दै रहेछ, सी इज माइन, यो मेरो हो, यसमा चाहिँ मेरो अधिकार छ भनेर शैतानले नि त्यो पाप र अपराधहरूको कानुनी अधिकार त तपाईँको जीवनलाई कब्जा गर्नु खोज्दै गर्दाखेरि चाहिँ नि प्रभु यीशु चाहिँ तपाईँ र मेरो ठाउँमा पसेर क्रुसमा मारिनु भयो। अनि उहाँ मारिँदाखेरि चाहिँ शैतानको सबै दाबीलाई चाहिँ प्रभु यीशुले रद्द गर्नुभयो र शैतानमाथि के गर्नुभयो, विजय प्राप्त गर्नुभयो। यसका तपाईँ जन्मिनु भएकै थिएन, यो घटना कहिले घटेको हो भनेर भन्नुहुन्छ भने आजभन्दा 2000 वर्ष अगाडि। मेरो प्रश्न चाहिँ तपाईँलाई 2000 वर्ष अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो? तर कसैलाई थाहा छ तपाईँ 2000 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो? तपाईँ हुनुहुन्थ्यो भन्नुहुन्छ त। तपाईँ हुनुहुन्छ के कुरा गर्नु भएको, म त हिजो अस्ति 1980 मा जन्मेको भन्दै हुनुहुन्छ होला है। 1980 मा जन्मिने हो, निकै उमेर खाएको मान्छेहरू। तपाईँ कति भन्नुहुन्छ होला, म त 90 मा जन्मेको। तपाईँहरू कतिजना 2001, 2002, 2005 मा जन्मिनु भयो होला। तपाईँ भाषाको कुरा गर्नुहुन्छ 2000 वर्ष अगाडिको, म त हिजो अस्ति जन्मेको मान्छे, म कहाँ थिएँ त्यति बेला? तपाईँ त छोडिदिउँ, तपाईँको बुवा पनि हुनुहुन्थेन त्यति बेला, तपाईँको हजुरबा बाजे पनि हुनुहुन्थेन, बाजेको बाजेको बाजे पनि थिएन त्यति बेला। तर त्यति बेला नै तपाईँको लागि चाहिँ लडाइँ चल्दै रहेछ, तपाईँ नजन्मिँदाखेरि नै। आमेन भन्नुहोस् न। तपाईँ चाहिँ यति साह्रो मूल्यवान हुनुहुन्छ। परमेश्वरले नै के गरिसक्नु भएको छ, आफ्नो अन्तर्दृष्टिमा, भविष्य दृष्टिमा तपाईँलाई त्यति बेलै देखिसक्नु भएको थियो। एक दिन मेरो मनमा एउटा ठुलो प्रश्न चाहिँ के आएको थियो भनेदेखि नि, म कहाँ थिएँ जन्मिनुभन्दा अगाडि? एकजना प्रभुको सेवकसित काम गर्थेँ अनि मैले उहाँलाई सोधेँ, मरेपछि म कहाँ जान्छु मलाई थाहा छ, म उद्धार पाएको मान्छे हो, म कहाँ जान्छु थाहा छ। तर मेरो मनमा जहिले एउटा प्रश्नले सताउँदछ, म जन्मिनुभन्दा अगाडि चाहिँ कहाँ थिएँ भन्ने। तपाईँलाई मलाई त्यस्तो पग्ला विचार आउँछ? मलाई चाहिँ पग्ला पग्ला विचारहरू कोही कोही बेला आउँछ। कहाँ थिएँ? तर्क गरेको होइन, आर्गुमेन्ट गरेको होइन, तर मलाई नि त्यो प्रश्नले सताके। अनि मैले त्यस प्रभुको सेवकलाई खाना खाँदै गर्दा प्रश्न गरेँ, वेयर वाज आई बिफोर आई वाज बोर्न भन्ने नि, म जन्मिनुभन्दा अगाडि चाहिँ कहाँ चाहिँ थिएँ? उहाँ निकै घोरिनु भयो, खाना मुखमा पुगिसकेको थियो तर प्रश्न निकै कडा थियो। उहाँलाई फसाउनुको लागि मेरो जीवनको बारेमा प्रश्न, उहाँले यसो खाना राख्नुभयो, यसो घोरिनु भयो। लगभग 1 मिनट जति शान्त हुनुभयो भने उहाँले मेरो आँखामा यसो हेर्नुभयो, भन्नुभयो, भनिदेऊ तँलाई अरे, भनिदिनुहोस् भने। उहाँले मलाई इङ्ग्लिसमा भन्नुभयो, म अङ्ग्रेजीमा त बोल्ने मान्छे, ड्यानियल यु एक्जिस्टेड इन द माइन्ड अफ गड अरे। त जन्मेको थिएनस् तर त्यति बेला विचारको रूपमा छ त ईश्वरको मनभित्र थिइस्। जब सही समय आयो त्यति बेला चाहिँ परमेश्वरले त्यो विचारबाट चाहिँ के गरे, तँलाई भूत निकालेर जब आमाको गर्भमा हाल्यो त्यति बेला चाहिँ तेरो शरीर रचना भयो। तर तेरो अस्तित्व चाहिँ तँ जन्मिनुभन्दा कता अगाडिबाट नै थियो। हेर्नुहोस् है त, तपाईँ र मेरो लागि आजको दिन शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, तपाईँ जन्मिनु भएकै थिएन, परमेश्वर त्यति बेला तपाईँलाई देखिसक्नु भएको थियो। अनि त्यति बेला नै शैतानको हरेक दाबीहरूमाथि
विजय प्राप्त गरेर तपाईँलाई शैतानको हातदेखि मुक्त गरिसक्नु भएको थिए। अनि शैतानलाई पनि थाहा थियो तपाईँ जन्मिनुहुन्छ भन्ने कुरा, किनकि शैतानले तपाईँलाई नदेखे पनि कसलाई देखेको थियो भन्नुहोस् त? शैतानले तपाईँको हजुरबालाई चाहिँ देखेको थियो है त्यो त्यति बेला। अनि योबाट चाहिँ एक दिन जन्मिन्छ भन्ने कुरा थाहा थियो। तपाईँ नजन्मिँदाखेरि नै तपाईँको जीवन चाहिँ यति साह्रो मूल्यवान छ, यति साह्रो मूल्यवान छ, त्यसको लागि तानातान र लडाइँ चल्दै थियो। त प्रभु येशूले क्रुसमा मारिँदाखेरि चाहिँ के गर्नुभयो भनेदेखि नि उहाँले शत्रुको सबै कानुनी दाबीलाई चाहिँ रद्द गर्नुभयो। हेर्नुहोस् है त, आज कानुनी दाबीको बारेमा चर्चा गर्ने टाइम छैन, तर जब तपाईँले कसैको ऋण खानुहुन्छ नि त्यो मान्छेको लिगल राइट तपाईँको प्रपर्टीमाथि हुँदछ। हेर्नुहोस् है त, तपाईँले लोन लिएर घर बनाउनु भयो र तिर्नु चाहिँ भएन भनेदेखि ब्याङ्क आएर के गर्दछ, तपाईँको गाडी हो कि अब घर हो कब्जा गर्ने अधिकार पाउँदछ। किनभनेदेखि कानुनी दाबी चाहिँ त्यो जुन दिन हामीले अपराध गऱ्यौँ नि त्यो दिन चाहिँ शैतानको लिगल राइट हामी माथि थियो है त। तर साह्रो मजाको कुरा चाहिँ के छ भनेदेखि नि प्रभु येशू चाहिँ संसारमा आउँदाखेरि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो तर मानिसको पुत्र बन्नुभयो। तपाईँ जो हुनुहुन्छ तपाईँ बन्नुभयो र परमेश्वरले नि अगाबसलाई उहाँभित्र हाल्नुभयो, डानियल क्षेत्रलाई उहाँभित्र हाल्नुभयो, पुष्पलाई उहाँभित्र हाल्नुभयो। अनि यीशु मारिँदै गर्दाखेरि चाहिँ सन अफ गड भएर होइन अगाबस भएर मर्नुभयो, डानियल भएर मर्नुभयो, पुष्पा भएर मर्नुभयो। तपाईँको जनाको नाम मलाई थाहा छैन, भोलिसम्म त याद हुन्छ मलाई। तर मर्दै गर्दाखेरि चाहिँ नि उहाँ परमेश्वरको पुत्र होइन तपाईँ बनेर मर्नुभयो है त। अनि तपाईँको सारा अपराध चाहिँ परमेश्वर क्रुसमा रद्द जब गर्नुभयो नि त्यो दिन चाहिँ के भएको भन्नुहोस् त, तपाईँको मर्टगेज कसैले तिरिदियो। अब चाहिँ तपाईँको गाडी तान्नुको लागि आउने मान्छेलाई न तैँले सुन्नु सक्दैनस्, तेरो दाबी के भइसकेको छ, रद्द भइसकेको छ। आमेन भन्नुहोस् न। अनि त्यो दिन चाहिँ प्रभु येशूले तपाईँको जीवनमा त्यो चल्दै गरेको लडाइँलाई सधैँभरिको लागि जित्नुभयो। मजाको कुरा चाहिँ के छ भने शैतान क्रुसमा हारेको छ। आमेन भन्नुहोस् न। शैतान क्रुसमा के भएको छ, हारेको छ। सबैले मेरो पछि पछि भन्नुहोस् ल, शैतान क्रुसमा हारेको छ। त्यो हरुवा हो भन्नुहोस् न, त्यो हारिसकेको छ। म तपाईँलाई गहिरो कुरा भन्यो, तपाईँले शैतानलाई जित्नु पर्दैन। हि इज अलरेडी डिफिटेड। क्रुसमा प्रभु येशूले त्यसलाई के गरिसकेको छ, जितिसकेको छ। अनि क्रुसमा नि प्रभु येशूले शैतानको सबै दाबीलाई जसै खोसे नि तपाईँको जीवनमाथि त्यसले आफ्नो अधिकारलाई के गरिसकेको छ, हराइसकेको छ। सुन्नुहोस्, अब गहिरो कुरामा जाँदैछ। तपाईँको जीवनमाथि नि त्यसको दाबी हराएको छ, त्यसले लडाइँ हारिसकेको छ। अनि त्यसले जब त्यहाँ लडाइँ हार्यो नि त्यसलाई थाहा छ अब यो लडाइँ त्यसले कहिले पनि जित्नु सक्दैन। त्यसकारण त्यसले अब यो लडाइँलाई चाहिँ अर्को एरियामा लग्यो। मलाई सोध्नुहोस् कुन एरियामा भन्नुहोस् न। क्रुसमा प्रभु येशूले यसको उद्धार किनिसकेको छ, तर म यसको उद्धारलाई देख्नै दिन्न। यसर्थ यसले क्रुसमा प्रभु येशूले मलाई जितिसकेको कुरा र यो छुटकारा भइसकेको कुरा चाहिँ यसले देखेन भनेदेखि ऊ त्यो छुटकाराभित्र कहिले पस्नै सक्दैन। यसर्थ आजको दिन शैतानलाई थाहा छ त्यो क्रुसमा हारिसकेको छ, तपाईँको जीवनमाथि त्यसले अधिकार हराइसकेको छ। तर त्यसले यो चाहिँ जान्दछ कि तपाईँलाई चाहिँ त्यो प्रकाश पाउनदेखि चाहिँ रोक्नु सक्यो भनेदेखि नि उद्धारभित्र पस्नदेखि रोक्नु सक्छ। यसर्थ आजको दिन शैतानले तपाईँ र मेरो जीवनमा उद्धार नपाएका मानिसहरूको जीवनमा चाहिँ नि यीशुको प्रकाशभित्र पस्नदेखि रोक्ने कोसिस गर्दछ। त्यसलाई थाहा छ क्रुसमा त्यो हारिसकेको छ, तर त्यसले लडाइँ जित्ने अर्को एउटा चान्स चाहिँ के छ भनेदेखि नि क्रुसमा प्रभु येशूले गरिसकेको छुटकाराको प्रकाश चाहिँ मान्छेलाई देख्नदेखि रोक्नु सके भनेदेखि प्रभु येशूले किनेको छुटकाराभित्रमा मान्छेलाई पस्नदेखि रोक्नु सक्छु भन्ने कुरा त्यसले जानेको छ। दोस्रो कोरिन्थी 4 अध्यायको 3 देखि लिएर 6 पदलाई हामी हेर्न लागेका छौँ। ल, दोस्रो कोरिन्थी 4 को 3 देखि 6 मा यसरी लेखेको छ, सबैले एकसाथमा पढौँ है त। हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूको निम्ति मात्र घुम्टोले ढाकिएको छ। तिनीहरूको विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समाजलाई अन्धो तुल्याइदिएको छ। हामी आफ्नै प्रचार गर्दैनौँ, तर यीशुको खातिर हामी तिमीहरूको दास भएर यीशु ख्रीष्ट नै प्रभु हुनुहुन्छ भनी प्रचार गर्दछौँ। जुन परमेश्वरले अँध्यारोबाट उज्यालो चम्कोस् भन्नुभयो उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा
चम्कोस्। यहाँनिर के लेखेको छ भनेदेखि नि, यस संसारको देवले विश्वासमा नआइसकेको मान्छेहरूको लागि, विश्वास गरि नसकेको, यीशुलाई नचिने मान्छेहरूको समाजलाई चाहिँ के गरिदिएको छ अरे, अन्धा तुल्याइदिएको छ। यीशुले क्रुसमा छुटकारा गरिसकेको छ, तर शैतानलाई थाहा छ यसले चाहिँ देख्यो भनेदेखि त्यो छुटकारालाई समाउँछ, यसले देख्यो भनेदेखि छुटकाराभित्र पस्छ। त्यसले गर्दा नदेखोस् भनेर चाहिँ प्रभु नपाएको मान्छेको समाजलाई चाहिँ शैतानले के गर्दछ, अन्ध्यारो तुल्याइदिएको छ। तपाईँले आफ्नो जीवन सोच्नुहोस् त, तपाईँले प्रभु यीशुलाई पाउनुभन्दा अगाडि तपाईँले कति चाहिँ सुसमाचारलाई विरोध गरेको। प्रचार गर्न आउने मान्छेलाई त ठाडै खेदेको थियो होला है त तपाईँहरूले। सिकुवामा भित्रिनु दिएको थिएन, हाम्रो धर्म बिगार्ने भनेको थियो, संस्कृति बिगार्ने। सायद यस्तो मान्छे यहाँ छैन होला है, प्रचारकलाई बाटैमा पिट्ने मान्छेहरू कतिजना छ होला। हेर्नुहोस् है त, त्यो विरोध चाहिँ किन त भएको तपाईँलाई थाहा छ? सुसमाचार आउँदैछ, शैतानलाई डर भयो है त, क्रुसमा त हारे, अब यो प्रकाश यसले देख्यो भने पस्छ, यसलाई रोक्नुपर्छ। त्यसले गर्दा नि सुसमाचारको जब विरोध हुन्छ नि, त्यो सोसियल प्रब्लम होइन, यो स्पिरिचुअल प्रब्लम हो। कसैले त्यसलाई रोक्नु खोज्दैछ है त। तपाईँलाई थाहा छ यो किन त्यसो भएको? एउटा षड्यन्त्र चल्दैछ। शैतानले के गर्दैछ, अन्ध्यारोमा बसेको मान्छेको त्यो मस्तिष्कमा चाहिँ उज्यालो नचम्कियोस्, उसको आत्माले उज्यालो नदेखोस् भनेर बाइबलले के भन्छ भनेदेखि नि, अहिले भर्खर पढेको पदमा, यो संसारको देवले विश्वास नगर्ने मान्छेहरूको समाजलाई चाहिँ के तुल्याइदिएको छ, अन्धो तुल्याइदिएको छ। त्यसले गर्दा तपाईँले सुसमाचारलाई विरोध गर्नुभयो, मैले पनि सुसमाचारलाई विरोध गरेँ, हाम्रो घर घरानाले सुसमाचारलाई विरोध गर्यो। तर त्यो निष्पट्ट त्यो मस्तिष्कलाई अँध्यारो पारेको बेलामा पनि नि बाइबलले के भन्छ भनेदेखि, परमेश्वरको वचन चाहिँ यति साह्रो शक्तिशाली थियो अरे। अन्ध्यारोको बिचमा उभिएर उज्यालो होस् भन्ने जुन परमेश्वरको वचन छ, त्यो वचन चाहिँ यति साह्रो शक्तिशाली थियो अरे। शैतानले कति अन्धा तुल्याउनु खोज्दा दुईटा कारणले गर्दा चाहिँ तपाईँले प्रकाश देख्नुभयो। पहिलो कारण चाहिँ के थियो भनेदेखि नि, परमेश्वरको वचन यति साह्रो शक्तिशाली थियो, तपाईँको हृदयले नै कुनै समय हो कि क्या हो भन्ने अलिकति हृदय खोल्ने विचार गर्ने साथ त्यो वचनको उज्यालोले चाहिँ नि तपाईँको विरोधलाई च्यातेर भित्र आयो र तपाईँले देख्न सुरु गर्नुभयो। त्यति बेला याद राख्नुहोस्, वचन त्यति साह्रो शक्तिशाली थियो, तपाईँले अलिकति मौका दिने साथ लिक भएर भित्र पसिहाल्यो र तपाईँले देख्न सुरु गर्नुभयो। वचन शक्तिशाली छ भन्नुहोस् न। अनि तपाईँले नि वास्तवमा त्यस्तो विरोधको बिचमा शैतानले तपाईँको आँखालाई अँध्यारो पारेको बिचमा पनि तपाईँले यीशु प्रभुलाई विश्वास गर्ने ठाउँसम्म आइपुगेको पहिलो कारण चाहिँ नि, वचनभित्र चाहिँ अँध्यारोलाई चिर्ने शक्ति छ। शैतानले पर्दा लाउनु खोज्दा नि छिर्यो है त, त्यो तपाईँले देख्नुभयो। दोस्रो कारण चाहिँ के हो भनेदेखि, पवित्र आत्मा चुप बस्नु भएको थिएन। पवित्र आत्माले तपाईँको हृदयलाई तयार पार्ने काम चाहिँ गरेका। तपाईँलाई थाहा छ, विश्वास गर्ने मान्छेलाई मात्र होइन, विश्वासै नगरेको मान्छेलाई पनि पवित्र आत्माले नि ठेलेर उद्धारतर्फ ल्याउने कोसिस गर्दै गरेको हुन्छ। उसको हृदयलाई तयार पार्ने सानो सानो मौकालाई नि पवित्र आत्माले लिएर चाहिँ नि मिस गर्नुहुन्न। पवित्र आत्माले हृदय के गर्दै हुनुहुन्थ्यो, तयार गर्दै। आमेन भन्नुहोस् न। वास्तवमा नि संसारको देवले चाहिँ के गर्छ भन्नुहोस् त, तपाईँको समाजलाई अन्धो नै तुल्याइदिएको हुन्छ। त शैतानको कोसिस चाहिँ के हो, त्यो क्रुसमा त हार्यो, तर तपाईँलाई त्यो प्रकाश पाउनुदेखि रोक्नुको लागि त्यसले अर्को फिल्डमा लडाइँ गर्दैछ, तपाईँलाई उद्धारभित्र पस्न नदिनका लागि। तर वचन शक्तिशाली छ, अँध्यारोलाई चिरेर पनि तपाईँसम्म आइपुग्यो। अनि पवित्र आत्मा पनि चुप बस्नु भएको थिएन। म तपाईँलाई के चाहिँ बताउन खोज्दैछु भनेदेखि नि, तपाईँले प्रभु पाउनुभन्दा अगाडिदेखि तपाईँको जीवनको लागि तानातान चलेको। तपाईँ जन्मिनु भएको थिएन त्यति बेला पनि क्रुसमा चाहिँ नि तपाईँको जीवनको लागि चाहिँ शैतानले लडाइँ गर्दै थियो, प्रभु यीशुले जितेको। त्यहाँ त हार्यो, तर तपाईँ जन्मिसकेर पनि तपाईँलाई त्यो उज्यालोसम्म पस्नदेखि रोक्नुको लागि शैतानले कोसिस गरेको थियो, तर सकेन। तपाईँले प्रभु पाउनुभयो। आमेन भन्नुहोस् न। र त तपाईँ यो हलभित्र आइपुग्नु भयो, प्रभु पाउनुभयो। त्यसले गर्दा आजको दिन चर्च जाँदै हुनुहुन्छ। सकेन, त्यसले सकेन भन्नुहोस् न, सकेन। हेर्नुहोस् है त, त्यो ठाउँमा पनि शैतान के भयो, हार्यो। प्रभु यीशुको वचनले अँध्यारोलाई चिरेर तपाईँसम्म पुग्यो। पवित्र आत्माले तपाईँको हृदयलाई नि विश्वास गर्ने ठाउँसम्म ल्याइ पुर्याउनु भयो नै भयो। यहाँसम्म बुझ्नु तपाईँले कुरा? हजुर, दुईटा कुरा बताइसकेँ है त। पहिलो कुरा मैले तपाईँलाई के बताएँ भनेदेखि नि,
परमेश्वरको प्रकाशलाई पाउँदाखेरि चाहिँ तपाईँले नि परमेश्वरको योजनालाई भेटाउनुहुन्छ। योजना बोक्ने मान्छेमा त्यसो शैतानको आक्रमण चाहिँ रियल हो। अनि तपाईँको जीवनको लागि चल्दै गरेको लडाइँ चाहिँ आज सुरु भएको होइन, तपाईँ नजन्मिँदादेखि नै क्रुसमा चाहिँ भएको प्रभुले जितिसकेको हो। तर त्यहाँ हारेको शैतानले आजको दिन नि उद्धार नपाओस् भनेर मान्छेको समाजलाई चाहिँ अँध्यारो बनाउने कोसिस गर्छ। तर परमेश्वरको वचन शक्तिशाली छ अनि पवित्र आत्मा चुप बस्नु भएको छैन। तेस्रो कुरामा तपाईँलाई लैजाँदैछ, शैतान त्यहाँ पनि हार्यो। छेउको साथीलाई भन्नुहोस् हरुवा त हो त्यो भनिदिनुहोस् न। शैतान त्यहाँ पनि हार्यो भन्दा हार्छै हार्छ त अन्त भनिदिनुहोस् न। छेउको साथीलाई भन्नु शैतान हरुवा हो भन्नुहोस् न, हार्छै हार्छ भन्नुहोस् न। त्यसले दुईटा ठाउँमा हार्यो है त। पहिलो क्रुसमा हार्यो, आमेन भन्नुहोस् न। अनि दोस्रो चाहिँ तपाईँको जीवनमा हार्यो, तपाईँ यहाँसम्म आइपुग्यो। ट्राई चाहिँ दिएको हो, मेरो परिवारलाई पनि ट्राई दिएको हो, तपाईँको परिवारलाई पनि ट्राई दिएको हो। तर के भयो भन्नुहोस् त, हार्यो। तपाईँ यहाँ यसरी यो चेयरमा बसेर सुन्नुको मतलब के हो भन्नुहोस् त, त्यो हार्यो। आमेन भन्नुहोस् न। परमेश्वरलाई महिमाको ताली बजाइदेऊ न। मेरो उद्धारको लागि यसो तपाईँलाई धन्यवाद, मेरो छुटकाराको लागि धन्यवाद, मलाई यहाँसम्म ल्याइपुर्याउनको लागि ल्याइपुर्याउनु भएको लागि धन्यवाद। त्यो हार्यो र म यहाँनिर छु, त्यो हार्यो र तपाईँ यहाँनिर हुनुहुन्छ। कुरा मजाको छ है त। तर कुरा चाहिँ के आयो भनेदेखि नि साह्रो मजाको कुरा चाहिँ अब तेस्रो कुरामा जाउँ। तपाईँले आशिष पाउँदै हुनुहुन्छ? यस, तेस्रो कुरामा जाउँ। अब तेस्रो कुरा चाहिँ के हो भने त्यसलाई थाहा भयो म यहाँ पनि हारेँ। अब त्यसले नि तपाईँको जीवनलाई तेस्रो इलाकामा लडाइँलाई लाँदैछ। त्यो क्रुसमा पनि हार्यो पहिलो इलाकामा, त्यसले लडाइँलाई अर्को मैदानमा लग्यो तपाईँको जीवनलाई प्रकाशभित्र पस्नदेखि रोक्नको लागि। तर तपाईँले प्रकाश पाउनुभयो, यीशु चिन्नुभयो, तपाईँ छुटकाराभित्र पस्नुभयो, त्यसलाई थाहा छ मैले उद्धार पाउनुदेखिलाई रोक्नु सकिनँ। अब त्यसले लडाइँलाई चाहिँ तेस्रो इलाकामा लग्यो। अनि तेस्रो इलाका चाहिँ के हो भनेदेखि नि शैतानले मनमा निश्चय गरेको छ। के निश्चय गरेको छ अब हेर्नुहोस्, रेडी हुनुहुन्छ? ओके, एफिसी 2को 2 र 3 पदलाई हामी पढ्न लागेका छौँ। एफिसी 2को 2 र 3 पदमा यसरी लेखेको छ, सबैले पढौँ ल। यिनैमा यस संसारको रीति अनुसार आकाशको शक्तिको मालिक अनुसार अनेककारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। तिनीहरू मध्ये हामी सबै पनि शरीर र मनको इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावको लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तो हामी स्वभावैले क्रोधको सन्तान थियौँ। एक जमाना हामी कस्तो थियौँ अरे भनेदेखि नि हामीलाई थाहा थिएन अरे, तर अन्धकारको शक्तिको मालिकले चाहिँ हामीलाई चलाउँदै थियो अरे प्रभु पाउनुभन्दा अगाडि। अनि हामी त आफ्नो मर्जीले जिउँछौँ भन्थ्यौँ, तर वास्तवमा नि एउटा अनेककारिताको आत्माले चाहिँ हामीलाई त्यति बेला चलाउँदै थियो। सुन्नुहोस् है त, कठपुतली तपाईँले देख्नु भएको छ? कठपुतली भनेको छ नि लुगाको गुडियाहरू हुन्थ्यो नि, आजकल त हुँदैन है त। उहिले आमाले मेलामा लानुहुन्थ्यो र गीत बज्दाखेरि गुडिया नाच्थ्यो, गीत बज्दा यस्तो टिङ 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 गरेर नाच्थ्यो। अनि हामीले आमालाई भन्थ्यौँ मुमा यो कागजको यो लुगाको गुडिया कपडाको गुडिया कसरी नाचेको भन्दा गीतले नाचेको नि नानी भन्छ। तर वास्तवमा गीतले नाचेको होइन, त्यो गुडियाको हातमा र खुट्टामा चाहिँ कालो डोरी झुन्डाएको हुन्थ्यो र पछाडिपट्टि पर्दा कालो भएको कारणले गर्दा देख्थेन। अनि जसै गीत डिक्चिक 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 बस्थ्यो त्यो गुडिया के हुन्थ्यो यस्तो यस्तो नाच्थ्यो। तर वास्तवमा नि पर्दा पछाडिबाट 4वटा काठ समातेर चाहिँ कसैले के गर्थ्यो त्यो गुडियालाई हल्लाउँदैछ। अनि एकपट्टिको त्यो काठ हल्लाउँदा यस्तो हात उचाल्थ्यो, अर्कोपट्टिको काठ हल्लाउँदा यस्तो खुट्टा उचाल्थ्यो। गुडिया आफै नाचेको जस्तो देख्थ्यो, तर कसैले नचाउँदै थियो। तपाईँलाई थाहा छ प्रभु पाउनुभन्दा अगाडि नि तब मर्जीले जिउँछु भन्दै हुनुहुन्थ्यो, तर तपाईँलाई कसैले नचाउँदै थियो। बाइबलले त्यही भनेको छ है त, आकाशको शक्तिको मालिक अनुसार अनेककारिताको सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो। आत्मा अनुसार भनेको त्यसले तिमीहरूलाई नचाउँदै थियो। तिनी मध्ये हामी सबै पनि शरीर र मनको इच्छा पुरा गरेर पापमै स्वभावको लालसामा अघि जिउँथ्यौँ। अनि हामी कस्तो थियौँ भनेदेखि नि शरीर र मनको इच्छाद्वारा चाहिँ त्यसले हामीलाई कन्ट्रोल गरेका थियो। हामी कस्तो थियौँ? खाउँ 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 लागेपछि के गरिहाल्थ्यौँ? खाइहाल्थ्यौँ। आत्माले मागे आत्मा मार्नु हुँदैन भनेर खाइहाल्थ्यौँ। दिउँ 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 जस्तो लाग्थ्यो गरिहाल्थ्यौँ। बङ्गै दिएर दारा झार्दै त हाल्थ्यो हेर्नुहोस् है त। जाउँ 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 लाग्थ्यो गइ त हाल्थ्यो, गरौँ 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 लाग्थ्यो गरि त हाल्थ्यो। वास्तवमा हामी के सोच्थ्यौँ भनेदेखि नि
आफ्नो मर्जीले जिउँदैछ, तर एउटा अनाज्ञाकारिताको आत्माले हामीलाई नचाउँदै थियो। हाम्रो आँखा अँध्यारो थियो, हामीले देखेका थिएनौँ। बुझ्नु है यहाँसम्म? तर यही अध्यायलाई नै अब एफिसी 2लाई नै पढौँ है त। 4 र 5 पदमा यसरी लेखेको छ, तर परमेश्वर, सुन्नुहोस् है त, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेको भए तापनि उहाँले हामीलाई ख्रिस्टसँग जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीले उद्धार पाएका छौ। तर भन्नुहोस् न, तर परमेश्वर भन्नुहोस् न। तपाईँलाई गुडिया नचाको जस्तै अनाज्ञाकारिताको आत्माले यस्तो गर्दै यसो गर्दै नचाउँदै थियो। हेर्नुहोस् है त, किन खाइस् भन्दा मन लाग्यो, खाएँ। कसैले खुवाउँदैछ है भित्र, त्यो थाहा छैन। उखानहरू नि के थियो भन्नुहोस् त? खाइसारकै लाइसार, मरेपछि लम्पसार भन्ने उखानहरू थियो है त। अनि खानु मन लाग्यो, खाएँ। कसले खानु लाउँदैछ त हामीलाई त्यो थाहा थिएन। भित्रबाट कसैले नचाउँदैछ, हाम्रो आँखा अँध्यारो। त्यही तर परमेश्वरले, कसले अरे भन्नुहोस् त? तर परमेश्वरले भन्नुहोस् न। यो तर भन्ने शब्द साह्रो मिठो शब्द छ। शैतानले नचाउँदैछ, अँध्यारोले तपाईँलाई खानु लाउँदैछ, पापमा जिउनु लाउँदैछ, तर परमेश्वर त्यति बेला चुपचाप हुनुहुन्थेन। पवित्र आत्मा व्यस्त हुनुहुन्थ्यो है त। आमेन भन्नुहोस् न। शैतानले नचाउँदैछ, तर परमेश्वरले दाउ हेर्दै हुनुहुन्छ। उहाँको वचनलाई पठाकै पवित्र आत्माले सानो सानो घटनाको चेपबाट पनि तपाईँभित्र पस्ने कोसिस गर्दै हुनुहुन्थ्यो। तर परमेश्वर भन्ने शब्द साह्रो मिठो छ है त। अँध्यारोले हामीलाई दलिमली गर्दै गर्दाखेरि परमेश्वर चाहिँ नि शान्त बस्नु भएको थिएन, व्यस्त हुनुहुन्थ्यो। हामी धेरैजनाले भन्छन् मैले परमेश्वरलाई पाएँ छौँ नि। होइन भन्नुहोस् न। वास्तवमा नि परमेश्वरले नै तपाईँले उहाँलाई खोज्नुभन्दा अगाडि तपाईँलाई खोज्दै हुनुहुन्थ्यो। उहाँले पो तपाईँलाई भेटाएको है त। आमेन भन्नुहोस् न। उहाँले पो तपाईँलाई खोजेर भेटाएको। त्यो चेपबाट तपाईँले कसोको त पछि पठाएर नि उहाँले तपाईँलाई च्याप्प भेटेको। मेरो जीवनको बारेमा नि परमेश्वरप्रति यस कारण कृतज्ञ छु। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। आमेन भन्नुहोस् न। हामी पापमा मरेको थियौँ, अँध्यारो थिए त, तर ख्रिस्टसँग हामीलाई जीवित पार्नुभयो। अनि उहाँको अनुग्रहले हामीलाई उद्धार गरायो। तब उद्धारसम्म आइपुग्नु भयो है त। यहाँसम्म त अघि नै सुनिसकेको कुरा हो। अब खास सुन्नुपर्ने कुरा चाहिँ यहाँनिर छ। रेडी हुनुहुन्छ? छेउको साथीलाई भन्नुहोस्, अब रेडी हुनुहुन्छ? सोध्नुहोस् न। यो कुरा सुन्न तयार हुनुहुन्छ? सोध्नुहोस् न। ओके, अब खास कुरामा आउँदैछौँ है त। खास कुरा चाहिँ के छ भनेदेखि नि एफिसी 2को 8देखि लिएर 10 पदलाई हामी हेर्न लागेका छौँ। सबैले एक साथमा पढौँ ल। 1, 2, 3। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ, र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूको निम्ति ख्रिस्ट यीशुमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। अब यहाँनिर साह्रो मजाको छ। हेर्नुहोस् है, तपाईँले उद्धार पाउनुभयो। अनि बाइबलले यो 8 पदमा चाहिँ साह्रो मजाको भन्छ, 8 र 9 पदमा साह्रो मजाको चाहिँ के छ भनेदेखि नि विश्वासद्वारा अनुग्रहबाट तिमीहरूले उद्धार पायो। कामले उद्धार पाएको होइन, अनुग्रहमाथि विश्वास गर्दा चाहिँ तिमीहरूको उद्धार भयो। तपाईँले परमेश्वरको वचनलाई विश्वास गर्नुभयो, पवित्र आत्माले तपाईँलाई परिवर्तन गर्नुभयो, तपाईँले उद्धार पाउनुभयो। शैतानले सकेन है त रोक्नु। अब शैतानको कोसिस चाहिँ के हो तपाईँलाई थाहा छ? तपाईँले उद्धार त पायो, तर तपाईँलाई केसँग पस्नुदेखि रोक्नु। अब 10 पदमा साह्रो मजाको छ है। किनकि हामी असल कामहरूको निम्ति ख्रिस्ट यीशुमा सृजना गरिएका उहाँका हातका सिप हौ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाट ती तयार गर्नुभएको थियो। अब मजाको कुरा चाहिँ के छ भने बाइबलले के भन्दछ? हामी अँध्यारोमा थियौँ, अन्धा भन्नुहोस् न। तर पवित्र आत्माले के ल्याउनु भयो? प्रकाश ल्याउनु भयो। तपाईँले यीशुलाई देख्नुभयो। अनि जुन दिन तपाईँले यीशुलाई देख्नुभयो, सब कुरा छोडेर विश्वास गर्नुभयो, अनि अनुग्रहबाट तपाईँले उद्धार पाउनुभयो है त। यहाँ पनि शैतान हार्यो। तर परमेश्वर तपाईँलाई उद्धार दिइसकेपछि तपाईँलाई दिन चाहेको अर्को प्रकाश चाहिँ के हो तपाईँलाई थाहा छ? बाइबलले के भन्छ भनेदेखि हामीले कामले उद्धार पाएनौँ, तर असल कामहरूको लागि चाहिँ नि परमेश्वरले हामीलाई उद्धार गर्नुभएको। यसको मतलब चाहिँ के हो भनेदेखि परमेश्वर तपाईँलाई उद्धार मात्र दिन चाहनुहुन्न, उद्धार दिइसकेपछि परमेश्वरले तपाईँलाई दिन चाहेको अर्को प्रकाश चाहिँ के हो भनेदेखि नि
तेरो जीवनलाई म मेरो महिमाको लागि चलाउन चाहन्छु। तेरो जीवनमा मेरो शक्तिशाली योजना छ। मैले तँलाई उद्धार दिएको छ स्वर्ग लानुको लागि मात्र होइन, तँ यस पृथ्वीमा हुँदा नै म तँलाई मेरो महिमाको लागि चलाउँछु। तँ मेरो काम गर्नका लागि जन्मिएको होस्, तँ मेरो योजनामा जन्मिएको मान्छे होस्। बाइबलले के भन्छ? असल कामको निम्ति यीशु ख्रीष्टमा सृजना गरिएका उहाँका हातका सिप हौँ। 8 पदले के भन्छ भने अनुग्रहबाट हामीले उद्धार पायौँ। तर 10 पदले के भन्छ? एफएसी 2:10ले असल कामको लागि परमेश्वर तपाईँलाई यीशु ख्रीष्टमा फेरि सृष्टि गर्नु भयो। सिप भनेको छ त सिप। सिप भनेको के हो तल थाहा छ? के हो सिप भनेको? एउटा कलाकारले बनाएको सर्वोत्तम कलाकृतिलाई चाहिँ उसको हातको सिप भन्छ। इतिहास तपाईँले कतिको पढ्नु भएको छ थाहा छैन, तर तपाईँलाई थाहा छ लियोनार्डो डा विन्सी भन्ने मान्छेले सुन्दर नक्साहरू बनाएको छ। नामी नक्सा बनाउने चित्रकार हो, पेन्टर हो। तर उसको सर्वोत्तम कलाकृति मास्टरपिस के हो तपाईँलाई थाहा छ? मोनालिसा। सुन्नुभएको तपाईँले? उसले जिन्दगीमा त्यस्तो नक्सा चाहिँ कहिले पनि बनाएन भन्छ। माइकल एन्जेलो भन्ने मान्छे थियो, मूर्तिकार है त, ढुङ्गाबाट चाहिँ मूर्ति बनाउँथ्यो। क्रिस्चियन होइन है, क्रिस्चियन कुरा गरेको होइन, मूर्तिकारको कुरा गरेको। त्यो मान्छेले डेभिड एन्ड गोलायत भन्ने जुन मूर्ति बनायो नि, त्यो चाहिँ अहिले बोल्ला जस्तो छ, प्राण पो छ कि जस्तो लाग्छ अरे त। त्यो उसको के हो जस्तो सर्वोत्तम कलाकृति, शिव भन्नुहोस् न, मास्टरपिस भन्नुहोस् न। हामीले साहित्यमा पढ्थ्यौँ है त स्कुलमा र कलेजमा, अनि नेपालीको कविहरूको बारेमा पढ्नु त महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा पढ्नु पर्थ्यो, थुप्रो कविता पढ्नु पर्थ्यो। तर उसले जिन्दगीमा नि मुना मदन जतिको सुन्दर कृति चाहिँ त्योभन्दा अगाडि कहिले रचेको थिएन, त्यसको बादमा कहिले पनि रचेन। देवकोटाले मर्ने बेलामा चाहिँ के भने, मेरो सबै कलाकृति चाहिँ म मरेपछि जलाइदियो भने नि मलाई मन दुख्दैन, तर मुना मदन चाहिँ राखिदिनु है भनेको थियो अरे। त्यो चाहिँ के भन्नुहोस् त? बेस्ट मास्टरपिस। मास्टरपिस भन्नुहोस् न, शिव भन्नुहोस् न। शिव या मास्टरपिस भनेको चाहिँ के हो भनेदेखि नि यस्तो खालको कलाकारले बनाएको उसको कृति जसमा चाहिँ उसले आफ्नो सारा कला के गरेको छ? खन्याएको छ, घोप्ट्याएको छ। खन्याएको भन्नुहोस् न। उसले त्योभन्दा अगाडि त्यतिको कुनैमा खन्याएको थिएन, अनि उसले यति बेसी घोप्टाएको छ, उसले त्योभन्दा राम्रो अरू कुनै कुरा बनाउनै सक्दैन। बाइबलले के भन्छ भन्दाखेरि परमेश्वरले तपाईँलाई बनाउँदाखेरि चाहिँ नि मास्टरपिस बनाउनु भयो। परमेश्वर तपाईँलाई बनाउँदाखेरि चाहिँ उहाँको हातको सर्वोत्तम शिव बनाउनु भयो। अनि परमेश्वरले नि जब पनि त्यो बनाउनु भयो नि, एउटा कलाकारले जब बनाउँदा त्यसको एउटा उद्देश्य हुँदछ है त। लियोनार्डो डा विन्सीले चाहिँ किन बनायो भने यो मोनालिसा हेर्दाखेरि चाहिँ नि म मरेर गइसकेको मान्छेले मलाई याद राख्छ। माइकल एन्जेलोले जब त्यो बनायो यो मूर्तिलाई हेर्दाखेरि चाहिँ नि म मरेको बादमा मान्छेले मेरो बारेमा चाहिँ सम्झना गर्छ। परमेश्वरले तपाईँलाई उहाँको हातको सर्वोत्तम कलाकृति मास्टरपिस किन बनाउनु भयो तपाईँलाई थाहा छ? तपाईँद्वारा चाहिँ परमेश्वरले आफूलाई प्रकट गर्न चाहनुहुन्छ। यो संसारमा मान्छेले परमेश्वरलाई देख्दैन, तर तपाईँले परमेश्वरको योजनालाई जब समात्नुहुन्छ, परमेश्वरको काम जब गर्न लाग्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको योजना जब तपाईँले जिउन जब सुरु गर्नुहुन्छ नि, तपाईँद्वारा चाहिँ सृष्टिकर्ताले आफूलाई प्रकट गर्न सुरु गर्नुहुन्छ है त। किनकि कलाकारले बनाएको सर्वोत्तम कलाकृति जहिले पनि कलाकारको चाहिँ के हो भनेदेखि नि परिचय हो। प्रश्न चाहिँ यो आउँछ, तपाईँले उद्धार त पाउनुभयो, के तपाईँको जीवनको लागि परमेश्वरको योजना भेटाउनु भयो? उद्धार त पाउनुभयो, तर क्वेसन चाहिँ के हो भनेदेखि के तपाईँले आफ्नो जीवनको लागि नि परमेश्वरले राखिदिएको काम भेटाउनु भयो? तपाईँले त्यसलाई गर्दै हुनुहुन्छ? यो चाहिँ शैतानले नि लडाइँ लड्दै गरेको तेस्रो इलाका हो। शैतानलाई थाहा छ मैले यसलाई उद्धार पाउनदेखि रोक्न सकिनँ। शैतानलाई यो थाहा छ मैले क्रुसमा यसको आत्मालाई गुमाउनदेखि रोक्न सकिनँ। मलाई आत्मालाई गुमाएँ, उद्धार किन्नदेखि रोक्न सकिनँ। तर म यसलाई परमेश्वरको योजनाभित्र पस्नदेखि रोक्छु। यसले उद्धार पायो, मलाई अफसोस त छ, तर यसले परमेश्वरको योजनालाई चाहिँ भेट्यो भनेदेखि यो मेरो लागि डेन्जर मान्छे हुन्छ। यसले मेरो टाउको दुखाउनु सुरु गर्छ, यसले मलाई अशान्ति बनाउनु सुरु गर्छ, यसले मलाई गानो काट्नु सुरु गर्छ। यसलाई चाहिँ म प्रभुको योजनामा पस्नदेखि के गर्दिनँ? पस्नु दिँदिनँ। अनि मलाई लाग्छ शैतान नि धेरै जसो ठाउँमा समयमा चाहिँ यो ठाउँमा आएर सक्सेस भइराखेको छ।
क्रिस्चियनले उद्धार त पाउँछ तर प्रभुको योजना खोज्दैन आफ्नो जीवनमा। प्रभु उद्धारको लागि धन्यवाद त भन्छ तर त्यति क्वेसन, प्रभु तपाईँले मलाई के को लागि चलाउन चाहनुहुन्छ, मेरो जीवनमा तपाईँको योजना के हो सोध्दैन है त। तर आज यहाँबाट फर्किनुभन्दा अगाडि नि तपाईँले एटलिस्ट एउटा क्वेसन गर्नुहोस् परमेश्वरलाई, प्रभु म उद्धारको लागि धन्यवाद दिन्छु तर मलाई उद्धार मात्र पाएर सन्चो छैन, मेरो जीवनको लागि तपाईँको योजना के हो। प्रभु मैले उद्धार त पाएँ, म धन्यवाद दिन्छु तर मेरो जीवनमा नि तपाईँले राखिदिएको काम चाहिँ के हो, तपाईँले मलाई कस्तो कामको लागि चाहिँ चलाउन चाहनुहुन्छ। जब तपाईँले यो योजनालाई भेटाउनुहुन्न नि तपाईँले जीवनलाई चाहिँ गलत कुराको लागि खर्च गर्न सुरु गर्नुहुन्छ। सुन्नुहोस् है त, के को लागि खर्च गर्नुहुन्छ, पैसा कमाउनका लागि। अनि पैसा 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 पैसा। म जतिपल्ट अमेरिका र क्यानाडा आउँछु नि एउटा राम्रो कुरा पनि देख्छु र कोही कोही बेला अलिक खलो खलो पनि देख्छु है त। पहिला आउँदाखेरि गाडीको आकार सानो, 2-3 सालमा आउँदा हाम्रो गाडीको आकार के हुँदैछ, बढ्दै जाँदैछ। पहिला आउँदाखेरि पैसा कम्ती कमाउने मान्छे अलिक पैसा धेरै कमाउने मान्छे भएर जाँदैछ। तपाईँ राम्रो जब पाउने कोसिसमा हुनुहुन्छ, तपाईँको जीवनलाई राम्रो भन्दा राम्रो बनाउने। हाम्रो मोबाइलको आकारहरू पनि बढ्दै ठुलो हुँदै जाँदैछ है त। हाम्रो घरमा चलाउने चिजबिजको दाम पनि पहिला जुन दाममा हामी सन्तुष्ट बस्छौँ त्यसमा हामी अब उक्लेर अझै माथि जाँदैछौँ। अनि हाम्रो जीवन चाहिँ नि वास्तवमा केमा बित्दैछ भन्नुहोस् त, पैसा कमाउनु, जीवनमा राम्रो कुरा हासिल गर्नु, उन्नति भएर जानु, प्रमोसन भएर जानु, उक्लिनुमै बितेर जाँदैछ। तर जीवन त्यतिको लागि हो, क्वेसन आउँछ है त, होइन भन्नुहोस् न। परमेश्वरले तपाईँलाई नि संसारमा जन्माएको र यीशु चिनाको एउटा शक्तिशाली कारण चाहिँ के हो, उहाँले तपाईँलाई चलाउन चाहनुहुन्छ। तपाईँको जीवनको लागि उहाँसित के योजना छ। पैसा कमाउनु नराम्रो हो, होइन होइन भन्नुहोस् न। के गाडी ठुलो हुनु नराम्रो हो, होइन। गाडी त के तपाईँले हावाजहाजमा चढ्नुहोस्, तपाईँको आफ्नै प्राइभेट जेट भयो भने मलाई चाहिँ चित्त दुख्दैन अनि परमेश्वरले पनि चित्त दुख्दैन। यो कल्टको खोजी गर्नेहरूलाई मात्रै चित्त दुख्छ है त। कोले अब हेलिकप्टर किन्यो पास्टरले भन्ने खोजीमै छ, अनि त्यो हेलिकप्टर किन्ने पास्टर चाहिँ भेटेन भने उनीहरूको मिनिस्ट्री चल्दैन है त। हेर्नुहोस् है, किन अर्कालाई आलोचना गरेर के गरिरहेको छ, उनीहरू पेट भरिराखेको छ। तर बाइबलले चाहिँ के भन्छ भने परमेश्वर चाहिँ आफ्नो सन्तजनहरूको समृद्धिमा चाहिँ खुसी हुनुहुन्छ। आमेन भन्नुहोस् न। हेर्नुहोस् है त, परमेश्वर चाहिँ आफ्नो सन्तजनहरूको प्रस्पेरिटीमा चाहिँ के हुनुहुन्छ, खुसी हुनुहुन्छ। आमेन भन्नुहोस् न। याद राख्नुहोस्, तपाईँ कुन चाहिँ बाउ चाहिँ हुनुहुन्छ होला जसले नि आफ्नो नानीले राम्रो जुत्ता लाउँदा चाहिँ चित्त दुख्ने, मैले त खाली कोटा हिँडेको हेर त्यसले जुत्ता लाएछ भन्ने बाउहरू कोही छ भने यसो हात उचाल्नु चाहिँ म तपाईँको फोटो खिचेर लान्छु। किनकि इन्डियामा त्यस्तो बाउहरूको साह्रो अनिकाल छ। तपाईँ कोही यस्तो खालको आमा हुनुहुन्छ जसले नि आफ्नो छोरीले नि राम्रो लुगा लाउँदाखेरि तेरो उमेरमा त म फाटेको लाउँथेँ तैँले किन लाइस् भन्ने कोही आमा छ भने यसो हात उचाल्नु चाहिँ तपाईँको नि फोटो खिचेर लान्छु अनि मलाई मेरो फेसबुकको लागि चाहिएको छ त्यस्तो आमा बाउ छैन। मलाई थाहा छ तपाईँ कतिजना नि जिन्दगीमा जुत्तै नलाइकन स्कुल जानुभयो, स्कुलै जानु भएन कतिजना त। तर आज तपाईँको नानीले महँगो जुत्ता लाउँदा तपाईँको हृदय खुसी हुन्छ। आमेन भन्नुहोस् न। कतिजना आमाहरू हुनुहुन्छ फाटेको लुगा लाएर चाहिँ तपाईँ हुर्किनु पर्यो सिलाएर। तपाईँको नानीले आज नि असल लुगा महँगो लुगा लाउँदाखेरि तपाईँको हृदय चाहिँ के हुन्छ भन्नुहोस् त, तपाईँ आफैले लगाएको जस्तो लाग्छ। लाउनु त छोरीले लाउँदैछ तर तपाईँ आफैले लगाएको जस्तो खुसी प्राप्त गर्नुहुन्छ। बाइबलले के भन्छ भनेदेखि नि संसारमा कुन चाहिँ बाउ चाहिँ होला रोटी माग्दा नि ढुङ्गा ढुङ्गा लाखा ढुङ्गा भन्ने, कुन चाहिँ बाउ चाहिँ होला जसले नि माछा माग्दा चाहिँ नि साँप टिपेर माछा खान्छ ला आँगर आँगर भनेर कोब्रा साँप खाँदिदिने कोही बाउ छ? संसारको बाउ त दुष्ट बाउ त आफ्नो नानीको प्रस्पेरिटीमा खुसी हुन्छ भनेदेखि नि स्वर्गको बाउ त कति खुसी हुनुहुन्छ तपाईँ धनी हुँदाखेरि। आमेन भन्नुहोस् न। परमेश्वरले मजाले ताली बजाइदिनुहोस् न। यसो त परमेश्वर तपाईँको गाडीको विरुद्धमा हुनुहुन्न। आमेन भन्नुहोस् न। परमेश्वर तपाईँले पैसा कमाएको कुराको विरुद्धमा नि हुनुहुन्न। तपाईँको घर 2 कोठे अपार्टमेन्टदेखि चेन्ज भएर 4 बेडरुम अब घर भयो भनेदेखि परमेश्वर खुसी हुनुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ?
तपाईँको खुट्टामा नि महँगो जुत्ता आयो भने परमेश्वर खुसी हुनुहुन्छ। तर भन्नुहोस् न, तपाईँको जीवनको लक्ष्य त्यो होइन। याद राख्नुहोस्, परमेश्वरले तपाईँलाई महँगो घरमा बस्नुको लागि मात्र बनाएको होइन, पैसा कमाउनुको लागि मात्र बनाएको होइन, जीवनमा उँभो लाग्नुको लागि मात्र बनाएको होइन। तपाईँको जीवनको लागि परमेश्वरसित योजना छ। आमेन भन्नुहोस् न। कहिले खोज्नु भएको छ त्यस योजनालाई, कहिले त्यस सोध्नु भएको छ, प्रभु मेरो जीवन के को लागि हो, मैले उद्धार त पाएँ तर मेरो जीवन के को लागि हो। तपाईँले परमेश्वरलाई सोध्न जरुरी छ। अनि एकचोटि जब तपाईँले परमेश्वरको योजनालाई भेटाउनुहुन्छ नि, तपाईँले के भेटाउन सुरु गर्नु तपाईँलाई थाहा छ? तपाईँको जीवनमा आउँदै गरेको प्रशस्तताको उद्देश्यलाई तपाईँले भेटाउन सुरु गर्नुहुन्छ। त्यति बेला जब तपाईँ परमेश्वरको योजनालाई भेटाउनुहुन्छ, प्रभुले मलाई यो कामको लागि चलाउन चाहनुहुन्छ, मेरो जीवनमा परमेश्वर गर्न चाहेको काम यो हो भनेर जब तपाईँले चाल पाउनुहुन्छ नि, तपाईँको हातमा नि हजारौँ डलर आउँछ, तर तपाईँले त्यो डलर चाहिँ आफ्नो इच्छा पुरा गर्नको लागि होइन, प्रभुको महिमाको लागि खर्च गर्न सुरु गर्नुहुन्छ है। त्यति बेला तपाईँको गाडी चाहिँ तपाईँले परमेश्वरको महिमा गर्ने एउटा इन्स्ट्रुमेन्टको रूपमा चलाउनुहुन्छ। त्यति बेला तपाईँको घर चाहिँ नि प्रभुको काम गर्ने ठाउँ हुँदछ, तपाईँको 4 बेडरुमको घर। परमेश्वरले नि प्रस्पेरिटी चाहिँ जहिले पनि पर्पजको साथमा दिनुहुन्छ। प्रस्पेरिटी विथ अ पर्पज। आमेन भन्नुहोस् न। यसो त तपाईँ प्रस्पर हुँदै जाँदा तपाईँको लुगाको दाम चाहिँ बढ्दै गयो, तर परमेश्वरले तपाईँबाट गर्न चाहेको कुरा के हो त्यो चाहिँ भेटाएन भनेदेखि नि शैतानले नि 2टा इलाकामा त तपाईँलाई जित्न सकेन, तर तेस्रो इलाकामा चाहिँ त्यसले तपाईँलाई जित्दैछ। तपाईँ एउटा लडाइँभित्र हुनुहुन्छ। तपाईँ के भित्र हुनुहुन्छ? लडाइँभित्र हुनुहुन्छ। तपाईँ छेउको साथीलाई भन्नुहोस् न, त्यो हरुवा हो भन्नुहोस् न। यहाँ पनि हार्छ त्यो भन्नुहोस् न। म प्रभुको योजनालाई भेट्छु भन्नुहोस्। त्यसभित्र पस्छु भन्नुहोस्। ठुलो गाडीले भुलिँदिन भन्नुहोस्। 4 बेडरुमको घरले भुलिँदिन भन्नुहोस्। म प्रभुको योजनाको लागि जिउँछु भन्नुहोस् न। महिमाको ताली बजाइदिउँ न प्रभुलाई ल। बा तपाईँको मन पो दुखाउँदैछु कि मैले? मलाई झुकझुक पनि हुँदैछ, किनकि अमेरिका क्यानाडा आएर चाहिँ मैले यो सब्जेक्ट नछुनु पर्ने पो हो कि भन्ने पनि कता लाग्छ। तर वास्तवमा नि शैतानले तपाईँलाई उद्धार पाउनदेखि रोक्न त सकेन, तर परमेश्वरको हातमा तपाईँलाई चल्ने हतियार हुनदेखि रोक्ने कोसिस गर्दैछ। तपाईँको जीवनको लागि लडाइँ चल्दैछ। नखोल्नु होला, तर मत्ती 6 त्यसमा साह्रो मजाको लेखेको छ। यसकारण के खाउँला र के पिउँला भन्ने कुराको बारेमा फिक्री गर्नुमै जीवन नबिताऊ, किनकि यो कुरा त कसले पनि खोज्छ। अन्य जातिले पनि जान्दछ यो कुरा खोज्नु, उद्धार नपाएको मान्छेले। तिमीहरूको सोचाइ चाहिँ त्योभन्दा माथिल्लो लेभलको हुनुपर्ने हो भनेको त मत्ती 6 31, 32, 33मा। यसकारण पहिला परमेश्वरको राज्य र उहाँको के खोज? धार्मिकतालाई खोज। ठुलो गाडी त आफै थपिनेछ। हामी भन्नुहोस् न, 4 बेडरुमको घर आउँछ भन्नुहोस् न। तपाईँ $15 खाने मान्छे हुनुहुन्छ भने तपाईँ $25 त पुग्छ। यो त आउने कुरै हो, आउँछ भन्नुहोस् न। तर तपाईँको जीवनको उद्देश्य चाहिँ के हो त थाहा छ? परमेश्वरको धार्मिकता र उहाँको राज्य हो। तपाईँ के को लागि चाहिँ जिउँदै हुनुहुन्छ? के को लागि चाहिँ जिउँदै हुनुहुन्छ? आज मेरो प्रश्न, मेरो सक्ने बेला हुन लाग्यो है त। जुन मान्छेले पनि नि परमेश्वरको उद्देश्य आफ्नो जीवनमा भेट्दछ, परमेश्वरले उसलाई के को लागि चलाउन चाहनुहुन्छ, परमेश्वरले राखिदिएको काम के हो, ऊ कमाउनको लागि होइन तर परमेश्वरको त्यो काम गर्नका लागि जिउँछ र उसले आफ्नो जबलाई चाहिँ नि त्यो काम पुरा गर्ने एउटा साधन बनाउँदछ। उसको जीवनमा परमेश्वरले दिएको आशिषलाई चाहिँ नि परमेश्वरले राखिदिएको त्यो कामलाई पुरा गर्नका लागि चलाउने थोक बनाउँदछ है त। अनि जसै मान्छेले नि परमेश्वरको योजनालाई भेटाउँदछ अनि त्यसलाई जिउन सुरु गर्दछ नि, त्यो मान्छे चाहिँ के हो भन्नुहोस् त? डेन्जरस मान्छे हो। कस्तो मान्छे अरे? डरलाग्दो मान्छे। शैतान त्योदेखि चाहिँ डराउँछ। उद्धार पाएको मान्छेदेखि चाहिँ शैतान डराउँदैन, अफसोस हुन्छ मैले रोक्नु सकिनँ। तर परमेश्वरको योजनामा जिउने मान्छेदेखि चाहिँ शैतान किन डराउँछ भनेदेखि अबुई यसले त मलाई भत्काइ गर्छ। पत्रुसले पनि के गर्यो भनेदेखि यीशुको प्रकाश पायो। तपाईँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ, प्रकाश भन्नुहोस् न। अनि त्यो प्रकाशभित्र उसको छुटकारा भयो। अनि
उसको जीवनमा नि प्रभु यीशुले उसको जीवनमा परमेश्वरको योजनालाई खोल्नु भयो। पत्रुस, त चाहिँ पत्रुस होस् अनि यस पत्थरमाथि चाहिँ म के गर्छु, एउटा चर्च सुरु गर्छु, मेरो चर्च। यस्तो खालको चर्च जसलाई शैतानले जति नै कोसिस गरे पनि जित्नै सक्दैन। तपाईँलाई थाहा छ वास्तवमा नि पत्रुस भन्ने शब्दको मतलब के हो? ग्रिक भाषामा जुन पत्रुस भन्ने शब्द छ नि, पेट्रस भन्छ। तर प्रभु यीशुले यस पत्थर भन्ने जुन शब्द चलाउनु भयो त्यो चाहिँ पेट्रा भन्ने शब्द, दुईटा अलग अलग शब्द हो है त। पत्रुस भनेको चाहिँ सानो ढुङ्गा हो, तर प्रभु यीशुले सानो ढुङ्गाको कुरा गरेको छ, चट्टानको कुरा गर्दै हुनुहुन्छ। प्रभु यीशुले अर्को शब्दमा के भन्दै हुनुहुन्छ? पत्रुस, तेरो योग्यता नै हेर्नु हो भने चाहिँ त सानो पत्थर जस्तो छस्, तँमा कुनै पनि योग्यता छैन। तर तैँले पाएको प्रकाशलाई चाहिँ जब जिउन सुरु गर्छस् नि, त सानो पत्थर जस्तो देखिने मान्छेको जीवनमा भएको प्रकाश एउटा चट्टान जस्तो हुनेछ। शैतानले जति कोसिस गर्ने जित्न सक्ने छैन, चट्टानको पहाड जस्तै हुनेछ। सायद तपाईँहरूको यहाँनिर रकी माउन्टेन छ होइन? यहाँदेखि फैलेर तल अमेरिकासम्म पुगेको छ अरे भने सुन्छु है त, रकी माउन्टेन हलाउन सक्छ कसैले? प्रभु यीशुले पत्रुसको जब राखेको योजना चाहिँ के थियो? तँ जब प्रकाशमा जिउँछस् नि पत्रुस, यो प्रकाश तैँले जब प्रचार गर्न सुरु गर्छस्, यो चाहिँ रकी माउन्टेन जस्तै हुन्छ, हल्लाउनै सक्दैन कसैले पनि। म मेरो मण्डली यसमाथि स्थापना गर्नेछु भनेर जसै प्रभु यीशुले भन्नुभयो नि, शैतानले देखे ला पत्रुसले के भेट्यो? परमेश्वरको योजना भेट्यो। अब मेला हल्लाउनु सक्दैन, अब हिँड भयो, आक्रमण गर। अनि पत्रुसमाथि आक्रमण सुरु भयो है त। तपाईँले बाइबलको पदलाई हेर्नुहोस् न, तपाईँले कहाँ पाउनुहुन्छ भने लुकाको सुसमाचार 22 अध्यायको 31 र 32 पदलाई हामी पढ्नेछौँ। हेर्नुहोस् है त, लुका 22 को 31 र 32 पद लेखेको छ। सिमोन सिमोन, हेर शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ, र फेरि तिमी म तर्फ फर्केपछि तिम्रो भाइहरूलाई स्थिर गराऊ। पत्रुसको असाइनमेन्ट चाहिँ के छ? स्थापना गर्ने, हल्लिँदै गरेको भाइहरूलाई स्थापना गर्ने। अनि त्यति बेला प्रभु यीशुले के भन्नुभयो भनेदेखि नि, शैतानले नि पत्रुस तेरो जीवनमा चाहिँ मूल्यवान भ्यालु देखेको छ, मेरो लागि त कति जरुरी छ त्यसले देखेको छ, म तँलाई कसरी चलाउन आँटेको देखेको छ। त्यसले गर्दा नाङ्लोमा गहुँ उफारेको जस्तो त्यसले तँलाई के गर्दैछ? उफार्दैछ, तँलाई हल्लाउनु खोज्दैछ। यसरी गहुँ तपाईँ यहाँ अमेरिका क्यानाडामा त गर्दैन त्यसो गहुँ के गर्छ हो यस्तो नाङ्लोमा? हजुर निफन्छ, हजुर नेपाल इन्डियामा चाहिँ गर्छ यसरी, गहुँ निफन्छ नि। शैतानले तँलाई चाहिँ के गर्नु सुरु गरेको छ? निफन्नु सुरु गरेको छ, हल्लाउने ट्राई गर्दैछ। पत्रुस, मैले तेरो लागि प्रार्थना गरेको छु किनकि तँ मेरो लागि मूल्यवान छस्। आमेन भन्नुहोस् न। छेउको साथीलाई भन्नुहोस्, तपाईँ परमेश्वरको लागि मूल्यवान हुनुहुन्छ भन्नुहोस् न। शैतानले तपाईँको जीवनमा आक्रमण किन चाहिँ गर्छ भनेदेखि नि, शैतानलाई थाहा छ तपाईँले परमेश्वरको योजना चाहिँ भेट्यो र यीशुले तपाईँलाई चलाउने चाहिँ सुरु गर्यो भनेदेखि नि